A lot of people have come from countries like Nepal, and Nepal, US, UK, Australia, Europe, विभिन्न डेस्टिनेसनमा लाइक पढ्नका लागि आए होइन. A lot of people have stayed back भन्ने के होइन, like some have gone back. A lot of people, they have tried to do right by their families, all that stuff. But I think अब इन्टरनेट पनि त्यो अब स्पिडले फरक पर्छ. अब 5G आउन लागिसक्यो होइन. By time you come to 5G speeds of broadband, mobile broadband, 5G speed, geography gets a new definition. And like it's the brain drain भनेको यो archaic term जस्तो लाग्छ मलाई. And I do feel like you have to contribute. You will contribute if you just follow the market forces. Even if you're trying to just do right by your family and earn a living and earn a buck, you will end up doing right by your country of origin. Self-interest or group interest overlap. यसमा नेमाकी, like you would go to a country like Nepal or India searching for educated but relatively cheap labor. And त्यहाँको जुन कम्पिटेटिभ एडभान्टेज जस्तै टुरिज्म इन नेपाल भन्यो. The tourism, अब मान्छे टुरिस्ट त्यहाँ आयो भने त्यो लोकल जुन लोकल ट्राभल एजेन्सीहरू छ त्यसमा काम गर्ने मान्छेहरू छन् उनीहरूले नै सर्भ गर्ने हो. त्यो सर्भिस इन्डस्ट्री त त्यो त आफ्नै हुन्छ र त्यो ग्रो हुने इन्डस्ट्री हो, त्यसलाई ग्रो गर्न सकिन्छ. सो नेपालको त्यो कम्पिटेटिभ एडभान्टेजमा पर्यो. अब एनर्जी त त्यो थुप्रैले भन्दै आएका छन्, हाइड्रो भन्दै आएका छन्. सो आई थिङ्क अब नेपालबाट जुन अब अहिले लेबर म्यासिभ एक्सपोर्ट भइरहेछ मलेसियादेखि लिएर खाडी देशहरूमा मान्छे जाने, आखिर त्यहाँ गएर हुन त अनस्किल लेबर हो, त्यही पनि कति महिनाको 10,000 जति कमाउने हो होइन. नेपालमा त्यो पोलिसीको कमजोरी देखियो, त्यो पोलिसी फ्रेमवर्क कमजोरी देखियो. त्यो एउटा एन्टरप्रेन्योरले एउटा बिजनेस खोल्न चाहने मान्छेको लागि चाहिँ थुप्रै बाधा अडचन भए जस्तो देखियो. होइन भने जब क्रिएसन लोकली गर्न सक्नुपर्ने हो. Anyways, like coming back to the origin topic of brain drain bhaniन्छ, like I think the generation that has come abroad in the past 20 years, 25 years, ले यो integrated development मा जानुपर्छ. इन्भेस्ट गर्ने गरी होइन, ग्लोबल मार्केटमा ग्लोबल सप्लाई चेन बनाउने गरी गयो भने so you end up kind of benefiting yourself, your family, your country of origin, and you create jobs and stuff. So एउटा त त्यो भयो. अर्को अब अमेरिकन इकोनोमीमा देख्ने गरिएको छ लगभग अन एभरेज 7-8 वर्षमा एउटा रिसेसन आउँछ. मैले लास्ट टाइम रिसेसन कहिले आएको थियो? लास्ट टाइम there was a recession in America in 2008. ठुलो ग्रेट रिसेसन नै भन्छ त्यसलाई, ग्रेट रिसेसन. यो महामन्दी. त्यो महामन्दी पछि इकोनोमी एक्सपेन्ड भइरहेछ, लाइक रिसेसन आएको छैन. कति भयो? अलमोस्ट 10 वर्ष हुन लाग्यो. भनेपछि अब 6 महिना 1 वर्ष 1.5 वर्षभित्रमा त्यति कडा रिसेसन नहोला. कतिले त त्यो त्यस्तै त्योभन्दा कडा आउँछ भन्ने पनि भन्दैछन्. तर जस्तो आए पनि एउटा मन्दी त आउँछ. अब लाइक इट हेज बिन कमिङ लाइक क्लकवर्क. भनेपछि 6 महिना 1 वर्ष 1.5 वर्ष. When the last time it happened, what struck me was अमेरिकामा त्यस्तो व्यापक मन्दी छ, स्टिमुलस प्याकेज भनेर चाहिँ hundreds of billions of dollars पेलिरहेछ. फेडरल रिजर्भ ब्याङ्कले त्योभन्दा बढी like they're basically printing money and pushing it into the economy. अनि तर at the same time the rich in America had parked $2 trillion. 2 trillion. T like in Texas. Trillion.
चाहिँ पार गरिरहेको छ किन भन्दाखेरि राइट नाउ इज नट अ गुड टाइम टु इन्भेस्ट हामी अहिले ब्याङ्कमा राख्छौँ पैसा पछि वेन थिङ्स इम्प्रुभ विल युज इट भने होइन सो आई थट द्याट सच अ डिसर्भिस मान्छे यहाँ होइन जब क्रिएसन छैन क्रेडिट क्रन्च भइरहेछ तर द्याट मनी वाज पर्क बेसिकली युजलेस मनी भने जस्तो होइन हामी इट हेज भ्यालु बट इट्स नट बिङ युज बाई एनीबडी अनि आई थिङ्क economics as an academic discipline is lagging behind यो economic theory चाहिँ अलिक पछि पर्यो it reminds me of जस्तै पहिला जुन ग्रेट डिप्रेसन भएको थियो 1930 बाट सुरु भएको होइन अनि त्यो डिप्रेसन भन्दा अगाडि इकोनोमिक्समा माइक्रो इकोनोमिक्स थियो म्याक्रो इकोनोमिक्स जुन हामी पढ्छौँ नि जस्तै इन्फ्लेसन भन्यो त्यो म्याक्रो इकोनोमिक्स हो नि गभर्मेन्टको बजेट डेफिसिट भन्यो होइन कन्ट्रीको ट्रेड डेफिसिट भन्यो त्यो त म्याक्रोमा जान्छ नि यिनीहरू पहिला कन्सेप्टै थिएन ग्रेट डिप्रेसन भन्दा अगाडि यो कन्सेप्टै थिएन अनि त्यो ग्रेट डिप्रेसन त्यो पछि त्यो सँगैसँगै आएको थियो अनि त्यो एउटा नयाँ ब्रान्च यो लेयरै थप्यो अब जस्तै कि यो E इज इक्वल टु MC स्क्वायर जुन छ एनर्जी मास इक्वेसन अथवा एटम बम न्युक्लियर एनर्जी आउनुभन्दा अगाडि न्युक्लियर फिजिक्स एटमिक फिजिक्सै थिएन त्यो पछि एकाडेमिक डिसिप्लिन पछि आएको हुन्छ त्यस्तै त्यो ग्रेट डिप्रेसन जुन विश्वव्यापी नै थियो त्यसले यो म्याक्रो इकोनोमिक्स पैदा गर्यो एन्ड आई थिङ्क यो 2008मा जुन ग्लोबल आयो रिसेसन त्यसले एउटा मौका दिएको थियो सुनौलो मौका लाइक इट वाज एडिङ अ थर्ड लेयर अफ इकोनोमिक्स ग्लोबल इकोनोमिक्स आई थिङ्क देयर आर सो मेनी things that can only be understood and impacted by the third layer. So जुन आएन like it was the missed opportunity I think. होइन भने त्यो त्यसरी 2 ट्रिलियन त्यो त अमेरिकाको मात्रै इक्जाम्पल ल्याएको मैले अरू देशको पुरै गरेको छैन अमेरिकनहरूले मात्र सुपरिसले $2 ट्रिलियन पार गरेर राखिरहेको थियो which was sad. It was a great disservice. ग्लोबल फ्रेमवर्क बन्यो भने के हुन्छ लाइक त्यसरी पैसा पार गर्नु असम्भव हुन्छ अफकोर्स यु क्यान अलवेज पुट मनी इन द ब्याङ्क होइन त्यो आफ्नो पैसा त राख्न पाउँछ त्यो अधिकार कुरा हो तर ब्याङ्कले त त्यहाँ लेन्ड गरेर हुन्छ नि भनेपछि इट किप सर्कुलेटिङ तर यो चाहिँ कस्तो भन्दाखेरि पोखरीमा पानी थन्क्या जस्तो भयो एज अपोज टु लाइक द ओसन करेन्ट्स द वाटर इज अलवेज मुभिङ नि ओसनमा त पानी जम्दैन इक्वेटरबाट नर्थ र साउथतिर जान्छ फेरि त्यहाँबाट होइन चिसिएर फेरि इक्वेटरतिर आउँछ इट्स नन स्टप फाइनेन्सियल क्यापिटल सुड बी द सेम वे लाइक इट सुड बी नन स्टप ओसन करेन्ट जस्तो हुनुपर्छ पोखरीको पानी जस्तो होइन र लाइक इट्स नट जस्ट अबाउट इकोनोमिक थ्योरी इट्स अल्सो अबाउट टेक्नोलोजी लाइक ब्लक चेन आई थिङ्क इट्स ह्युजली प्रमिसिङ इट इज गोइङ थ्रु दिज अर्ली ग्रोइङ पेन्स जुनसुकै नयाँ टेक्नोलोजीको साथ जानुपर्ने हुन्छ मोटर कार नै पहिला पटक आउँदाखेरि हन्ड्रेड्स अफ कार कम्पनीज हामीलाई थाहा पनि छैन होइन तर कार भनेर त्यहाँ थुप्रैले कम्पनी खोले मोस्ट अफ देम वेयर फ्लप सक्सेसफुल भएन होइन फ्यु केम अलोङ एउटा चाहिँ फोर्ड नै हो त्यस्तै त्यो अब इन्टरनेटमै पनि त्यो .com बुम सुरुमा त थुप्रैले खोल्यो थुप्रै इन्भेस्ट गर्यो डुब्यो नि त थुप्रै त्यस्तै ब्लक चेन टेक्नोलोजीमा चाहिँ अब बिटकोइन त एउटा एप्लिकेसन मात्रै हो होइन आई थिङ्क इट्स अर्ली स्टेजेस एन्ड देयर बी लट अफ ट्रायल्स एन्ड मिसेज एन्ड हिट्स एन्ड मिसेज बट ओभरअल होइन द टेक्नोलोजी द प्रमिस इज साउन्ड र ब्लक चेनले गर्दाखेरि चाहिँ फ्रिक्सनलेस अलमोस्ट फ्रिक्सनलेस मुभमेन्ट अफ मनी ग्लोबली भएपछि चाहिँ आई थिङ्क द्याट विल थुप्रै कृत्रिम अभाव समाप्त हुन्छ जस्तै कि अब अमेरिका जस्तो देशमा मान्छे राति सुत्न गयो भने त्यो उसले पैसा त उसको थच्च बसिरहेको हुन्छ सो वाइल द अमेरिकन्स आर स्लिपिङ वाइ क्यान्ट इन्डियन्स युज द्याट मनी अहिले त गर्दैन अहिले त त्यो वायर गर्न कति झन्झट छ पैसा वायर गर्नुपर्ने हुन्छ तर ब्लक चेन बेस्ड मुभमेन्ट अफ मनी भयो भने मान्छेले थाहा पनि हुँदैन यता मान्छे सुतेर छ त्यही पैसा त्यहाँ युज भइरहेछ होइन एन्ड इट्स अर्निङ होइन लाइक इट्स इफ इट इज मुभिङ इट्स अर्निङ होइन सो त्यसै त्यो दुवैलाई फाइदा हुने कुरा हो अथवा अब पैसा मसँग छ होइन आई एम एक्टिभली इन द मार्केट बट फर द 2 hours द्याट माई मनी माइट सिट वाइ क्यान समबडी एल्स युज द्याट मनी
So to a lot of like capital को यो अभाव कृत्रिम हो त्यो, a lot of old concept, like especially for the poorest of the poor, like credit access credit दिया छैन त्यो अत्यन्तै कृत्रिम हो. It's almost like like the gold standard. पहिला पहिला के हुन्थ्यो, कुनै पनि देशले पैसा छाप्नुभन्दा अगाडि त्यो पैसा बराबरको सुन एक ठाउँमा थन्काउनु पर्थ्यो, which was a primitive concept. त्यो त they got rid of that. त्यस्तै कुनै पनि मनुष्यले ब्याङ्क लोन हैन, अब बिजनेस सुरु गर्नु पर्यो त्यसलाई ब्याङ्क लोन चाहियो. त्यो ब्याङ्क लोन लिनका लागि चाहिँ घर जग्गा धितो राख्नु पर्ने, त्यो चाहिँ त्यो त्यस्तै गोल्ड स्ट्यान्डर्ड जस्तै त्यो अनावश्यक कुरा हो. सो यो कृत्रिम अभाव बन्द गर्नुपर्छ. र हैन लाइक आई मेन्सन ब्लक चेन बिकज यो पहिला ब्रेन्डेनबाट कुरा भयो, तर I think some of the technologies that are like coming along will really like यो ग्लोबलाइजेसन त हामीले भन्न थालेको दशक भयो, तर ट्रु ग्लोबलाइजेसन भएको छैन. ट्रु ग्लोबलाइजेसनमा त हैन लाइक pretty much like the world will move towards a similar living standard everywhere. Poverty as we know it त्यो चाहिँ समाप्त हुन्छ. And so like when Europe or America मा त्यो immigration भन्ने नै हुँदैन नि, त्यो travel हुन्छ. Because there are similar living standards, so people don't worry too much हैन. तर मेक्सिको र अमेरिका बिचमा चाहिँ त्यस्तो हुँदैन because economic disparity छ. So when the living standard is similar everywhere, like fairly good everywhere, that will bring forth like greater harmony and peace. But I guess I have to try this in vouching for the role for tech entrepreneurship in all this. Tech entrepreneurs have to pave the way.